सबै मान्छेले आफ्नो जीवनलाई सुखी र खुसी बनाउने हुन्, चाहे राजनीति गर्ने हुन्, चाहे व्यापार बिजनेस गर्ने हुन्, चाहे चाहिँ तपाईँको जाहिर खाने जोसुकै भए पनि, सबैभन्दा पहिलो कुरो, पहिलो प्रायोरिटी, पहिलो कुरो भनेको श्रीमान श्रीमती नै हो। श्रीमान र श्रीमतीको बिचको सम्बन्धले पल्ल त्यस पछाडि गएपछि परिवारलाई व्यवस्थापन गर्छ, अनि परिवारसितको व्यवस्थापनले बल्ल हाम्रो सामाजिक अथवा बाहिरी जीवनलाई त्यस पछाडि हामीले व्यवस्थापन र सुखी गर्छौँ। त्यसैले मेरो भनाइ, मेरो अनुरोध सबैसँग के हो भन्दा, पहिला आफैमा असल बनाऊ, आफैमा चाहिँ खुला हृदयको बनाऊ, सबैको सबैलाई समान देख्ने खालको एउटा स्वभाव चरित्र, होइन, कसैलाई ठुलो सानो भेदभाव गर्ने खालको बानी नगरौँ। र त्यसमा पनि सबभन्दा ठुलो कुरो त हरेक पुरुषले, मलाई लाग्छ जो पुरुषले महिलाहरूलाई, मैले यो बढाइ चढाइ गरेर महिलालाई फर्काउनु, शान्ति पर्यटन र कला प्रबन्धनका लागि सञ्चालित नगेन न्युज .com को नगेन न्युज टिभीका लागि यो साता जीवनयात्रा कार्यक्रममा कास्की काङ्ग्रेस सभापति कृष्ण केसी हुनुहुन्छ। काङ्ग्रेसका अध्यक्ष पार्टी सभापति कृष्ण केसी, उहाँसँगको अन्तर्वार्ता आज राजनीति भन्दा फरक जीवनयात्रासँग हुनेछ। आउनुहोस्, उहाँलाई जीवनयात्रा कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ हजुरलाई। हस्, धन्यवाद। एकदम ठिक छ, राम्रो छ, आराम छु। अब जीवनयात्रा कार्यक्रममा आउनु भएको छ, जीवनको यात्राको कुरा गरौँ। आजभोलिका हजुरका जीवनका यात्राहरू कसरी बिताइरहनु भएको छ? होइन, अहिले तत्काललाई आजभोलिकै कुराकानी गर्ने हो भने त, अहिले समग्रमा म अब नेपाली कङ्ग्रेस कास्कीको जिल्ला सभापति भएको हुनाले मैले सभापति पदीय हैसियतले पनि मैले केही मेरा सङ्गठनका बारेमा, पार्टीका गतिविधिका बारेमा र होइन, मेरो जीवनमा असाध्यै मलाई एक किसिमले मानसिक रूपले बढी तनाव भएको, मानसिक रूपले पीडा भएको र जीवनमा सधैँ स्मरणीय खालका भनौँ अथवा ऊ भएका मेरा दुईवटा घटनाहरू असाध्यै मेरो जीवनका उतार चढाउँदा, एउटा 51 सालमा होइन, जो पहिलो चाहिँ श्रीमती मेरो होइन उनको डेथ भयो, 51 साल मध्यावधि चुनाव थियो त्यो बेला भयो, सानो बाबुहरू थिए होइन, अहिले जो तिनवटा बाबु सरुल शक्ति र समीर साना थिए होइन, त्यो एउटा घटना मैले जीवनमा मलाई असाध्यै ठुलो क्या, एक किसिमले बढी विचित्र जस्तो होइन, बढी चाहिँ पीडा खालको होइन, मैले मेरा जीवनमा धेरै कुराहरू अब गुमे जस्तो एउटा त्यो हो। र त्यस पछाडि 56 सालमा जब माओवादीले मेरो गोडो भाँचे होइन, गोडो भाँचिसके पछाडि गाउँमा त्यो दिनको घटना पनि असाध्यै उच्च होइन, पहिला दुईजना साथीहरू आउनुभयो अनि उहाँमा मेरो छ कि छैन बुन्न आउनुहुन्छ, एकछिन पछाडि घरमा चाहिँ मेरो बुवा मम्मी र म तिनजना मात्रै थियौँ गाउँको घरमा हो, माघे सङ्क्रान्तिको दिनको राति 8 बजेतिर अनि उहाँहरू आउनुभयो। आइसके पछाडि चाहिँ कोठाबाट मलाई बाहिर निकाल्नु, बुवा र मसँगै एउटा खाना खाने एउटा कोठा थियो, मेरो आमा यता खाना दिने किचनतिर हुनुहुन्थ्यो र अनि त्यहाँबाट चाहिँ आइसकेपछि मलाई आँगनमा निकाले, बुवा र आमा भएका कोठामा बाहिरबाट चुकुल निकालेर अनि आँगनमा निकालेर चाहिँ अनि मेरो दाहिने बुढो उहाँले भाँचेर छोड्नु भयो र त्यस पछाडि गाउँलेहरूले डोलामा बोकेर अनि पोखरा लिएर आएर उपचार गरे। यो दुईवटा घटना मेरो जीवनमा भनौँ न अब अविस्मरणीय भन्ने कि अब दुःखद भन्ने कि, यी घटनाहरू जुन घटनाहरू सायद जीवनमा जो कोहीलाई पर्दैनन् हुँदैनन् होइन, यो खालका यी घटनाहरू मेरो जीवनका असाध्यै त्यो स्मरण गर्न लायक भन्नुहोस् अथवा भएका कुराहरू, यो सबैभन्दा दुईवटा घटना हो। उहाँ चाहिँ डमौलिया हुनुहुन्थ्यो अनि हामी मको मेरो र उहाँको त्यो भेटघाट गराइदिने कुराको हकमा हाम्रो मैले अहिले भने शिक्षक सङ्घको महिला उपाध्यक्ष डालादेवी भुजेल पनि त्यहीँ तालिममा एकै ठाँ अनि उहाँले त्यो टाइम मिलाइदिनु भयो अनि म यहाँबाट डोमोली गइसके पछाडि चाहिँ अनि उहाँको कोठा हुनुहुन्छ अनि जाम गफ गरौँ भनेर हामी दुईजना मात्रै यता यो माथिपट्टिको साइडमा किनाराको साइडमा त्यहाँ एउटा सानो बगैँचा जस्तो रहेछ त्यहीँ आयौँ अनि सानोमा कुराकानी भयो। भएपछि मैले मेरो सबै कुरा भने होइन, मेरो यस्तो यस्तो हो ऊ हो, उहाँलाई करिब करिब थाहा पनि थियो होइन, म पोलिटिक्स गर्छु ऊ छ भन्ने कुराकानी भइसके पछाडि चाहिँ अनि मैले उहाँलाई भने होइन, उहाँको अब त्यही त हो नि महिलाहरूको अलिकति कुरा हुन्छ, मैले भने अब ठिकै छ होइन, उहाँको मेरो मेडमको नाम चाहिँ शान्ति होइन,
हेर्नु शान्ति मिस, यदि म बिहा गरेँ भने तपाईँसँगै गर्छु, म यदि बिहा गरिनँ भने म अब आजबाट म यो बिहा गर्ने कुरा पनि म मेरो दिमागमा पनि राखेको थिइनँ, म कसैसँग गर्दा पनि गर्दिनँ, तपाईँ नै हो, अब तपाईँ निर्णय तपाईँको हातमा छ भनिसके पछाडि अब उहाँलाई नि केही मेरा कुराहरूले टच गरे होला होइन, अब उहाँ पढेको बुझेको मान्छे ल हुन्छ भनेर भनेपछि, अनि उहाँले जब बिहा गर्ने भनेर हुन्छ भन्दाखेरि क्या बिहा गरिसके पछाडि भन्दा नि बिहा गर्न हुन्छ भन्दाखेरि मेरो जिन्दगीको सबैभन्दा खुसीको कुरा, अहिले त्यो बोझ भनौँ न सबै बोझ मेरो म्याडमले चाहिँ बोकिदिया हुनाले अहिले म फ्री छु, अहिले देख्दाखेरि मान्छेहरूले मलाई जसरी एउटा ह्याप्पी देख्छन् नि, खुसी देख्छन्, हँसिलो देख्छन् होइन, यताउति होइन लाइबा खाइबा जस्तो पनि देख्छन् कोही कोहीले होइन, यो सबै मेरो म्याडमको मेरो श्रीमतीको देन हो होइन, त्यो भएर म गर्व गर्छु होइन, मेरो श्रीमती होइन, म हिजो एक ठाउँबाट एउटा घटनाक्रमले म चाहिँ तलमाथि परिरहँदाखेरि पनि म फेरि समय लिएर म आज जहाँ भएँ त्यो सबै म मेरो कारणले होइन, म मेरो कारण मेरो नितान्तै मेरो अहिलेको श्रीमती शान्ति होइन उनीकै कारणले हो, उनीबाटै हो, र मलाई लाग्छ म भोलिका दिनसम्म सुखी रहेँ खुसी रहेँ र प्रगति गरेँ भने पनि उनी र छोरछोरीकै कारणले हो, मिलाएर समय रहँदा आधा घन्टा पौने घन्टा म योग गर्छु होइन, अनि त्यस पछाडि म मेरो एउटा बानी के छ भन्दा म त्यो खाजा नखाइकन बिहान मलाई घरबाट परिवारले श्रीमतीले पनि निसम्दिँदैनन्, मेरो पनि अब बानी पऱ्यो, म बिहान 4 बजे घरबाट हिँड्नु पऱ्यो भने पनि म खाजा नास्ता खाएर हिँड्ने हो होइन, खाजा नास्ता खाइसकेपछि 8 बजेभित्र हामी त्यो काम मेरो त्यो सकिन्छ, त्यस पछाडि 8 बजे पछाडि कुनै फर्मल प्रोग्राम छ भने त्यो प्रोग्राममा जाने, कहीँ त्यस्ता प्रोग्राम छैनन् भने घर बस्ने होइन, पत्र पत्रिकाहरू हेर्ने, केही किताबहरू हेर्ने, अब अहिले त होइन यो नेट इन्टरनेटहरू छन् अब त्यो पनि एकछिन खोल्ने होइन, फेसबुकमा पनि तपाईँको अलिकति अपडेट हुने, र अनि त्यस पछाडि अब फेरि हाम्रो सबै तपाईँको 9 बजे हामीले घरमा खाना खाइसक्नुपर्छ, छोराहरू स्कुल जाने, अर्को अफिस जाने, श्रीमती स्कुल जाने भएको हुनाले हामी 9:30 बजेभित्र खानासाना खाइसके पछाडि म धेरै लामो समय होइन मलाई 15-20 मिनट खाना खाएपछि मलाई रेस्ट गर्नुपर्छ, सुत्नुपर्छ, मेरो बानी हो सानै थियो, त्यो गरिसके पछाडि अनि म तपाईँको लगभग 11 बजेतिर होइन त्यो बाहिर खासै काम छैन भने 10:30-11 बजेतिर म त्यो साथीहरूसँग त्यो दिनको सम्पर्क भएको कसैको कुनै अफिसमा अफिसियल कामहरू हुन्छन् अनि ती जुन अफिसमा अफिसियल कामहरू छन् त्यसमा गएर काम गरेर आइदिने, फोन गर्ने ठाउँ फोन गर्ने, गइदिनु पर्ने ठाउँ गइदिने, र त्योभन्दा बाहेकको समयमा अनि त्यस पछाडि चाहिँ म लगभग 11:30-12 समय हेरेर फुर्सद हेरेर म पार्टी कार्यालय आउँछु अनि त्यस पछाडिका पार्टी कार्यालयमा साथीहरूसँग बस्ने, र म फेरि के हो भन्दा म लगभग 3 बजेदेखि त 4 बजेसम्म म पार्टी कार्यालय हुन्छु, कहिले 3 बजे निस्कन्छु कहिले 4 बजे निस्कन्छु, त्यस पछाडि लगभग 4 बजेदेखिबाट तपाईँको 2-3 घन्टा फेरि अर्को सर्कलको साथीहरू हुन्छन् है, खाने बस्ने रङ रमाइलो गर्ने गफ गर्ने साथीहरू हुन्छ, त्यस पछाडिको समय म ती साथीहरूलाई दिन्छु, र म कहिलेकाहीँ परिस्थिति त्यस्तै पऱ्यो नि 7:30-8 बजे हो, नत्र म 7 बजे घर पुगेर हुन्छु, मेरो नियमित समय थियो, हामी त्यो समयमा घर जान्छौँ, मेरो फेरि के हो भन्दा बाहिर एक्लै बाहिर बस्ने रेस्टुरेन्ट जाने खाने बस्ने त्यस्तो मेरो बानी हुँदैन होइन, म भोकै ला साथीहरू कोही छैन, अब आज चाहिँ भन्नुभयो भने घरै श्रीमतीलाई फोन गर्ने हो होइन, फोन गरेपछि उनी स्कुलबाट आउने टाइम हुन्छ, ल म पनि 7 बजे आउँछु, ल बरु खाना खाजा बनाएर आउँ, म खाजा खाना घरै आउँछु भने हामी परिवार हामी श्रीमान श्रीमती बच्चाहरू हुने घरै जाने खाना खाने घरै बस्ने, र अनि खाना खाइसकेपछि मेरो भातै निद्र सुत्ने बानी छ, म करिब करिब 8 बजेतिर कहिलेकाहीँ सुतिसके हुन्छ, 8 बजेतिर 8:30-8 बजे म सुत्छु, र त्यस पछाडि म लगभग 9:30-10 मेरो एक चरणको निद्रा छोडिसक्छ, अनि त्यस पछाडि बिउँजन्छु, बिउँजिएपछि अनि तपाईँको चाहिँ अलिकति फेसबुकहरूमा होइन त्यो नेटमा अनि 1 घन्टा जति म अपडेट हुन्छु होइन, त्यस पछाडि अनि लगभग 10 बजेको आसपास 10:15 हुन्छ होइन, यता म्याडमले स्कुलको काम छ घरको काम सकिसकेका हुन्छ, अनि त्यहाँबाट हाम्रो चाहिँ बिस्तारको त्यो हाम्रो सुत्ने समय त्यस पछाडि हुन्छ, अनि 4 बजे बिउँजिसकेका हुन्छ, अनि 5 बजे चाहिँ मेरो यो नियमित रुटिनै हो, त्यो के हो भन्दा कोही कोही साथीहरूको बानी के हुन्छ समय अस्तव्यस्त गर्ने अनि एक ठाउँ गएपछि त्यही ठाउँ मात्रै उ गरेँ, मेरो त्यो छैन, म एकदम टाइम म सबै कुरा म फ्रिली मलाई एकदम फ्रेस हुनेमा मोड क्या, साथीहरूसँग गफ गर्नु पऱ्यो भने नि रमाइलो गफ गरेर बस्नुपर्ने, खाने खेल्ने हिँड्ने हुन्छ नि, त्यो कहिले काहीँ मान्छेहरू के हुन्छ हामी त राजनीति गर्ने मान्छे एउटा सामान्य भारी बोक्ने मान्छेसँग बसेर खा यति छ नि के खाएको होला अथवा कोही एउटा चाहिँ के भएको हुन्छ त्यो नि किन गरे होला भने म त्यस्तो हुन्छ, मलाई तपाईँको अलिकति होइन अलिक प्रोफाइल हाई प्रोफाइल भएका साथीहरूसँग कामकै विषयमा मात्रै मेरो सम्पर्क हुन्छ, मेरो असाध्यै बढी सम्पर्क हुने भनेको असाध्यै तल्लो लेमेनहरूसँग हो,
होइन उनीहरूसँग बस्ने, चिया खाने, खाजा खाने अथवा रमाइलो रमाइलो गर्ने, गफ गर्ने, होइन कहिलेकाहीँ के हुन्छ भने हामी सानसानोमा हुँदाखेरि पनि हुन्थ्यो, कोही अलिकति माथिल्लो पदमा गएको मान्छे अरे फलानु त आज मसँग बोलेको थियो भने मान्छेले एउटा त्यो हुन्छ नि, त्यो भएको हुनाले मेरो त्यो खालको मेरो दिनचर्या चाहिँ मेरो एउटा क्यालेन्डर रुटिन जस्तो हुन्छ, अनि त्यसको बिचमा त कहिलेकाहीँ मान्छे बितेर फेरि हामी सबैभन्दा बढी हाम्रा आफ्ना होइन मान्छेहरू बितेर कहाँ बढी जाने, बिरामी भट्टा हस्पिटलमा भेट्न जाने जस्ता कुराहरू पनि त्यसलाई व्यवस्थापन गरेर ऊ गरे चाहिँ त्यसलाई मिलाएरै लिएर गएको छ। आजसम्मको उसमा हेर्दा मलाई लाग्छ मैले घर व्यवहारदेखि त लिएर राजनीतिक पार्टी सङ्गठनको जुन तालमेलको समयदेखि त लिएर व्यवहारिक तालमेल व्यवस्थापन गरेका छन् नि। पहिलो कुरो मेरो आफ्नो स्वभावले नि कतिपय कुरा काम गर्न सहज हुन्छन्। दोस्रो कुरो मैले अहिले भने मेरो सबैभन्दा यो सबै कुराको व्यवस्थापन मिलाउने, व्यवस्थापन गरिदिने सबै कुरालाई ऊ गरेर मलाई घरबाट पार्टीकै काममा बढी इन्भल्भ हुने, बढी फुर्सद निकालिदिने चाहिँ मेरो श्रीमती नै हो र अनि परिवारहरू हो, र त्यसैले अहिलेसम्मको उसमा चाहिँ जस म चाहिँ अहिले एकदम ह्याप्पी छु बढी। पहिलो कुरो त अब सबै जो जसले सुन्नुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, र सबै मान्छेले आफ्नो जीवनलाई सुखी र खुसी बनाउने हुन्, चाहे राजनीति गर्ने हुन्, चाहे व्यापार बिजनेस गर्ने हुन्, चाहे चाहिँ तपाईँको जाहिर खाने जोसुकै भए पनि सबैभन्दा पहिलो कुरो, पहिलो प्रायोरिटी, पहिलो कुरो भनेको श्रीमान श्रीमती नै हो। श्रीमान र श्रीमतीको बिचको सम्बन्धले पल्ल त्यस पछाडि गएपछि परिवारलाई व्यवस्थापन गर्छ, अनि परिवारसितको व्यवस्थापनले बल्ल हाम्रो सामाजिक अथवा बाहिरी जीवनलाई त्यस पछाडि हामीले व्यवस्थापन र सुखी गर्छौँ। त्यसैले मेरो भनाइ मेरो अनुरोध सबैसँग के हो भन्दा पहिला आफैमा असल बनाऊ, आफैमा चाहिँ खुला हृदयको बनाऊ, सबैको सबैलाई समान देख्ने खालको एउटा स्वभाव चरित्र होइन कसैलाई ठुलो सानो भेदभाव गर्ने खालको बानी नगरौँ। र त्यसमा पनि सबभन्दा ठुलो कुरो त हरेक पुरुषले मलाई लाग्छ जो पुरुषले महिलाहरूलाई मैले यो बढाइ चढाइ गरेर महिलालाई फर्काउन पनि भने होइन मेरो अनुभवले भने मैले श्रीमतीसँगको जिन्दगी पनि मैले बिताएको छु, श्रीमती बिनाको जिन्दगी पनि बिताएको छु, र आमा र बाउ भएर छोरछोरी चाहिँ छोरछोरी बच्चाको पालन पोषण र हुर्काउने काम पनि मैले गरेका छु, आमा बिनाको छोरछोरी पनि हुर्काएको छु। जतिसुकै भने पनि महिला बिनाको पुरुषको जिन्दगी त्यो 79% अधुरो हुन्छ। एउटी महिला पुरुष बिना बच्न सक्नुहुन्छ, उहाँले आफूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ, उहाँको हाम्रो संस्कारले पनि होला, तर महिला बिनाको पुरुषले न आफूलाई व्यवस्थापन गर्न सक्छ न उसले आफूलाई पूर्ण भएको अनुभव नै गर्न सक्छ। त्यसैले मेरो सबैभन्दा ठुलो अनुरोध त श्रीमान र श्रीमतीका बिचको सम्बन्ध हरेक पुरुष र महिलाको बिचमा समुद्र हुनु पर्छ। शान्ति पर्यटन र कला प्रबन्धनका लागि सञ्चालित nagenews.com को nagenews TV का लागि यो साता जीवनयात्रा कार्यक्रममा कास्की काङ्ग्रेस सभा